दाङको घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन गरेर मासिक रु 40,000 आमदानी गरिरहेको छ। उचित व्यवस्थापन हुन नसकेको मानव स्वास्थ्यमा गम्भीर असर पार्ने स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन गरेर प्रतिष्ठानले मासिक 35 देखि 40,000 रुपैयाँसम्म आमदानी गरिरहेको प्रतिष्ठानका डेपुटी रजिस्ट्रार इन्कार लामिछानेले जानकारी दिनुभयो। प्रतिष्ठानले सोबाट प्राप्त आमदानीले फोहोर मैला व्यवस्थापनमा खर्च गर्ने गरेको छ। देशका धेरै स्वास्थ्य संस्थाले स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनमा गम्भीर नभइरहेको अवस्थामा पछिल्लो 1.5 वर्षदेखि प्रतिष्ठानले छुट्टै इकाइ नै स्थापना गरी अत्याधुनिक प्रदूषण गर्ने उपकरण मार्फत फोहोरलाई अलग अलग गरी निर्मलीकरण गर्ने काम गरिरहेको र उक्त फोहोरबाट आमदानी समेत भइरहेको लामिछानेले जानकारी दिनुभयो। स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनमा भइरहेको प्रगति बारे जानकारी दिन आज बुधबार प्रतिष्ठानमा आयोजित कार्यक्रममा विभागमा स्वास्थ्य मापदण्डलाई पालना गरेर गुणस्तरीय सेवा दिइरहेको जानकारी गराइएको थियो। सेवा प्रवाहका क्रममा उत्पादन हुने फोहोर संकलन गरी त्यसको उचित व्यवस्थापन गर्न प्रतिष्ठानले योजनाबद्ध ढंगले काम गरिरहेको कार्यक्रममा जानकारी गराइएको थियो। प्रतिष्ठानका निमित उपकुलपति एवं शिक्षा अध्यक्ष डाक्टर बसन्त लामिछानेको सभापतित्वमा भएको कार्यक्रममा स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनमा भइरहेको कार्यबारे प्रतिष्ठानका डेपुटी रजिस्ट्रार झनकार लामिछानेले प्रकाशन गर्नुभएको थियो। नेपाल सरकार र नक्षेसको प्राविधिक सहयोगमा भइरहेको स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन कार्यक्रममा भइरहेको प्रगतिका बारेमा सन्तोष पौडेलका साथै सेवाका विषयमा दिपेन्द्र उप्रेती फिल्ड कोअर्डिनेटर केशव खड्काले कार्य प्रगति बारे प्रकाशन गर्नुभएको थियो। कार्यक्रममा एकीकृत स्वास्थ्य फोहोर मैला प्रबन्धको अवस्था, नेपालमा फोहोर व्यवस्थापनका विषयमा भइरहेका अभ्यास, स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा निस्कने फोहोर, त्यसको जोखिम र व्यवस्थापनमा गर्नुपर्ने उपायका विषयमा छलफल गरिएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले स्रोतमै फोहोर घटाउनु पर्ने, फोहोर व्यवस्थापनका लागि स्थानीय सरकारले गर्नुपर्ने सहयोग र स्थानीयहरूले पनि सामान्य गर्नुपर्ने, फोहोर व्यवस्थापनका लागि स्वास्थ्य संस्था स्वयंले गम्भीर ढंगले योजना बनाई लग्नुपर्ने, मानिसहरूको व्यवहारमा सुधार ल्याउनु पर्ने लगायतका कुरामा जोड दिएका थिए। कार्यक्रममा घोराही उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद घरती, ठाकुर खनाल, सरसफाई शाखाका अरुण अधिकारी, विपद व्यवस्थापन शाखाका सुनिल शर्मा लगायतले अब घोराही उपमहानगरपालिकाले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले थालेको उदाहरणीय कार्यमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। 7 दिनसम्म चल्ने छलफल कार्यक्रममा प्रतिष्ठानमा कार्यरत कर्मचारीहरूलाई चरणवृद्ध रूपमा गरिने कार्यक्रम रहेको प्रतिष्ठानले जनाएको छ। बर्दियामा बाघको आक्रमणबाट ज्यान गुमाएका 2 जनाको परिवारलाई क्षतिपूर्ति दिने नेपाली कांग्रेसले लुम्बिनी सरकारसँग माग गरेको छ। नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक जन्मजन्य तिमल सिन्हाले लुम्बिनीका मुख्यमन्त्री लीलागिरीसँग मृतक परिवारलाई क्षतिपूर्ति दिलाउन माग गरेका हुन्। सोमबार मधुवन नगरपालिका 5 स्थित चिरौटे सामुदायिक वनमा घाँस काट्न गएका 55 वर्षीय सामुन्द्री बुढा छेत्री र 50 वर्षीय धनसरी गुरुङको बाघको आक्रमणबाट मृत्यु भएको हो। सामुदायिक वनमा दाउरा खोज्न गएका मधुवन नगरपालिका 5 की सामुन्द्री बुढा छेत्री र धनसरी गुरुङको बाघको आक्रमणबाट मृत्यु भएको थियो। बिहान 11 बजे चिरौटे सामुदायिक वनमा दाउरा खोज्न निस्केका उनीहरू दिउँसोसम्म पनि जंगलबाट नफर्किएपछि परिवार र आफन्तले खोज तलास गर्न जाँदा जंगलमा शव फेला परेको थियो। पश्चिम दाङमा आगलागी हुँदा घर र गोठ जलेर नष्ट भएको छ। बबई गाउँपालिका 5 जौवारीका 64 वर्षीय जंगबहादुर थापाको खरले छाएको एक तले घर र कच्ची गोठ आगलागीबाट पूर्ण रूपमा जलेर नष्ट भएको छ। मंगलबार दिउँसो 2 बजेतिर चुलोबाट सल्किएको आगोले घरमा क्षति गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता पर्वत केसीले जानकारी दिनुभयो। आगलागीबाट 3,34,000 बराबरको क्षति भएको छ। आगलागीबाट घरमा रहेका अन्नपात, लत्ता, कपडा जलेर नष्ट भएको छ। आगो करिब 1 घण्टापछि प्रहरी र स्थानीयको सक्रियतामा नियन्त्रणमा आएको हो। आगलागी पीडितलाई बबई गाउँपालिका विपद व्यवस्थापन समितिले तत्कालका लागि खागाने तथा त्रिपाल लगायतका सामग्री उपलब्ध गराएको छ भने थप राहतको समेत व्यवस्थापन गर्ने गाउँपालिकाले जनाएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङमा कार्यरत ट्राफिक प्रहरी जनाब निरज भण्डारी लुम्बिनी प्रदेश सभाको उत्कृष्ट ट्राफिक प्रहरी घोषित भएका छन्। झण्डै 1 दशकदेखि नेपाल प्रहरी र ट्राफिक प्रहरीमा कार्यरत भण्डारीले दाङ जिल्लाको तुलसीपुर बजार क्षेत्रमा ट्राफिक व्यवस्थापन, पार्किङ व्यवस्थापन, जेब्रा क्रसिङ मार्किङ तथा चोरी गरी चलाएका लु 43 प 4054 र रातिन प 46 47 नम्बरको मोटरसाइकल र कागज पत्र नभएका 38 सवारी साधन नियन्त्रणमा लिएका थिए। भण्डारीलाई नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले फागुन महिनाको उत्कृष्ट ट्राफिक प्रहरी छनौट कार्यविधि 2079 अनुसार फागुन महिनाको उत्कृष्ट प्रहरी घोषित गरेको हो। उत्कृष्ट प्रहरी भण्डारीलाई लुम्बिनी प्रदेश राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख प्रहरी उपरीक्षक कृष्ण परसाईले एक कार्यक्रमका बीच सम्मान गरेका छन्। लुम्बिनी प्रदेशमा यस आर्थिक वर्षको साउन महिनादेखि फागुन महिनासम्म 175 जनाले आत्महत्या गरेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले दिएको जानकारी अनुसार यस आर्थिक वर्षको 8 महिनाको अवधिमा 175 जनाले आत्महत्या गरेका हुन्। पछिल्लो समय आत्महत्या गर्नेको संख्या बढ्दो छ। दैनिक 2 जनासम्मले विभिन्न कारणले आत्महत्या गर्ने गरेको प्रहरीले जनाएको छ। पछिल्लो समय सामाजिक सञ्चालनको बढ्दो प्रयोगले आत्महत्याको घटनाहरू घट्ने संख्या बढेको प्रहरीले बताएको छ। जसमध्ये झुण्डेर 139, 27, 31, हाम पालेर 4 जना र हात हतियार औजारको प्रयोग गरेर 1 जनाले आत्महत्या गरेको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै गत आर्थिक वर्ष 2078-79 मा 195 जनाले आत्महत्या गरेका थिए। लुम्बिनी प्रदेश प्रहरीले दिएको तथ्याङ्क अनुसार झुण्डिएर 161, 27, 31, हाम फालेर 1, पानीमा हाम फालेर डुबेर 1 र आगो लगाएर 1 जनाले आत्महत्या गरेका थिए। त्यस्तै आर्थिक वर्ष 2077 र 78 मा 181 जनाले आत्महत्या गरेका थिए। जसमध्ये झुण्डेर 137, 27, 39, हाम फालेर 1, पानीमा हाम फालेर डुबेर 1 र आगो लगाएर 2 र हात हतियार औजार प्रयोग गरेर 1 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। दाङको तुलसीपुरमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा 1 महिला गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा मोटरसाइकलको पछाडि सवार तुलसीपुर 6 निवासी 30 वर्षीय चित्रा नेपाली रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज बिहान 8:30 बजेको समयमा तुलसीपुरको विद्युत कार्यालय नजिकै गोर्खा बोर्डिङबाट भिउरा स्थित तर्फ जाँदै गरेको 5 प 79 16 नम्बरको मोटरसाइकललाई घोराहीबाट वीरेन्द्र चोकतर्फ आउँदै गरेको ना 8 ख 65-22 नम्बरको टिप्परले ठक्कर दिँदा उक्त दुर्घटना भएको हो। घाइते नेपालीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। टिप्पर चालक दङ्गीचरण गाउँपालिका 3 निवासी 22 वर्षीय विपिन चौधरी र मोटरसाइकल चालक तुलसीपुर 17 दुधराज निवासी 35 वर्षीय तिलक केसी प्रहरी नियन्त्रण रहेको प्रहरी निरीक्षक केसीले बताउनुभयो। दुर्घटना लगत्तै भागेका मोटरसाइकल चालकलाई प्रहरीले अमेलियाबाट नियन्त्रणमा लिएको छ। टिप्परले ठक्कर दिएका मोटरसाइकल चालक नै किन भाग्ने भन्ने विषयमा प्रहरी नै अनभिज्ञ रहेको छ। दाङका वन नजिकका बस्तीमा वन्यजन्तु पस्न थालेपछि त्रास बढेको छ। बाख्रा चरी चरनका लागि जंगल लैजाँदा वा घरमा खोरमा राखिएका बेलामा पनि खोरमा पसेर बाघ र चितुवाले बाख्रा मार्न थालेपछि स्थानीय त्रासित बनेका छन्। बाघ र चितुवाले बाख्रा मार्दिने खाइदिने गर्न थालेपछि किसान चिन्तित र त्रासित बनेका हुन्। चितुवाले वस्तुभाउमाथि आक्रमण गरी क्षति पुर्याउन थालेपछि समस्या समाधानका लागि सम्बन्धित निकायमा ध्यानाकर्षण पनि गराइएको छ। वन जंगलमा बस्ने बादल बँदेल दुम्सी लगायत वन्यजन्तुले पनि स्थानीयलाई शास्ति दिने गरेका छन्। मेहनतका साथ फलाएका अन्न बाली भित्राउने बेलामा बाँदरले क्षति पुर्याएर जिल्लाका दङ्गीशरण, बबई, बङ्गलाचुली, राजपुर लगायत ग्रामीण क्षेत्रका किसानले हैरान भोग्दै आएका छन्। वन्यजन्तुमा पनि विशेष गरी हात्ती र बाघको आक्रमणबाट धेरैको मृत्यु भएको तथ्याङ्कले देखाउँछ। आहार खाइरहेका बेला, संसर्गका बेला वा बच्चासँग भएका बेला बाधा सिर्जना गर्ने अथवा जिस्काएर आक्रमण गर्ने जोखिम बढी
बढी हुने डिभिजन वन कार्यालय लमहीका कार्यरत स्वतन्त्र व्यक्ति चिरञ्जीवी खनालले बताउनुभयो। मानवीय गतिविधिका कारण जनावरमाथि असर पुगिरहेको छ, त्यही कारण वन्यजन्तु र मानिस बीचको द्वन्द्व पनि बढिरहेको छ। उनले भने कतिपय अवस्थामा आहारको खोजीमा रहेका बेला ती जनावर मानव बस्तीसम्म आइपुग्छन्। संरक्षित क्षेत्रकै बीचबाट बनाइएका सडक मार्ग र बसाइएका मानव बस्ती वन्यजन्तुका लागि जोखिम बनेका छन्। विकास निर्माणका काम वन्यजन्तु मैत्री नहुनु र मानवीय क्रियाकलापलाई एकीकृत रूपमा लैजान नसक्नुको परिमाण स्वरूप वन्यजन्तु पनि मरिने क्रम बढेको उहाँको भनाइ छ। उनले भने वन्यजन्तुको वासस्थान र मान्छेको वासस्थान एक आपसमा गाभिए जस्तो हुन जाँदा एक अर्कामाथि आक्रमण हुने गरेको छ। त्यसैले गर्दा घरमा पालिएका जनावर पनि उनीहरूको निशानामा पर्ने गरेका छन्। दाङमा बाघले घरपालुवा जनावर मार्ने क्रम बढ्न थालेपछि दक्षिणचुरे क्षेत्रमा पाटे बाघको अध्ययन सुरु गरिएको छ। दाङमा पहिलो पटक स्वचालित क्यामेरा जडान गरेर पाटे बाघको अध्ययन सुरु गरिएको हो। सरकारी स्तरबाट पाटे बाघको अवस्था पत्ता लगाउन अध्ययन सुरु भएको बताइएको छ। दाङ देउखुरीको दक्षिणचुरे क्षेत्रको जैविक मार्ग भएर बाघ ओहोर दोहोरो गर्ने गरेको स्थानीय उपभोक्ताले जानकारी दिए पनि यसको औपचारिक पुष्टि भने भएको छैन। त्यसैले बाघको अवस्था पत्ता लगाउन अध्ययन थालिएको हो। बाघको अवस्था, उसलाई चाहिने आहार, वासस्थान लगायत अन्य वन्यजन्तुको समेत अवस्था पत्ता लगाउन राजपुर गाउँपालिका र गढुवा गाउँपालिका क्षेत्रमा पर्ने चुरे क्षेत्रमा स्वचालित क्यामेरा जडान गरिएको छ। झण्डै 200 क्यामेरा जडान गरिएको खन्नालले जानकारी दिए। यति धेरै क्यामेरा जडान गरेर बाघलाई केन्द्रमा राखेर गरिएको अध्ययन पहिलो हुन सक्छ। उनले भने देउखुरी क्षेत्रको वनमा बाघ रहेको कुरा बाख्रा मारिदिने घटनाले पुष्टि गरेको छ। अब यसको आधिकारिक पुष्टि लागि सर्वे थालिएको छ। यसबाट यकिन गर्न सजिलो हुनेछ। डिभिजन वन कार्यालय देउखुरीका प्रमुख राजु छेत्रीले कृषकले पालेका घरपालुवा जनावरमाथिको आक्रमणले वन्यजन्तुको गतिविधि बढेको स्पष्ट भएको बताए। वन्यजन्तु र मानवीय समुदाय बीचको सन्तुलन कायम गर्न तथा वन वातावरण, जैविक विविधता तथा वन्यजन्तु संरक्षणका लागि नीति निर्माण गर्न सहयोग पुर्याउने लक्ष्यका साथ पछिल्लो समय स्वचालित क्यामेरा जडान गरेर पाटे बाघको अध्ययन सुरु गरिएको उनले बताए। भ्रष्टाचार विरुद्ध वकालत गर्दै आएको बागेश्वरी असल शासन क्लब बास नेपाल दाङको अध्यक्षतामा विपिन आचार्यलाई चयन गरिएको छ। बास नेपालका स्थापक तथा कार्यकारी निर्देशक नमस्कार शाहको उपस्थितिमा घोराहीमा बसेको बैठकले आचार्यको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति गठन गरिएको हो, जसको उपाध्यक्षमा समीर ओली, सचिवमा बिमला घरती, सहसचिवमा चन्द्रप्रकाश नेपाली, कोषाध्यक्षमा आशु नेपालीलाई चयन गरिएको छ। यस्तै बास दाङको सदस्यहरूमा लीलाधर ओली, छविपुरी, सुनैना जैसी, भावी सरा घरती, निना शर्मा, अनामिका चौधरी, सरस्वती चौधरी र धना शाहलाई चयन गरिएको छ। 2 सदस्यपछि थप गर्ने निर्णय भएको छ भने सल्लाहकारमा सुन्दर गौतम र अनिल अधिकारीलाई चयन गरिएको छ।